कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। ल नमस्कार। अब निर्वाचन नजिकिँदै थियो, स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते हुँदैछ। यो निर्वाचनको मुखमा मरिन गाउँपालिकाको अध्यक्षको दावेदारीको रूपमा तपाईँ प्रस्तुत भइरहँदा एक्कासी पार्टीबाटै राजीनामा दिएको भनेर तपाईँले सामाजिक सञ्जालमा पनि सार्वजनिक गर्नुभएको छ। खासमा राजीनामै दिनुपर्ने अवस्था किन आयो? तपाईँलाई धन्यवाद। अब मुख्यतः विचार सिद्धान्तको र व्यवहारका कुरा पनि छन्। पहिलो कुरा त जब पार्टीले एमसिसी पास गर्यो, पास गरिसकेपछि मेरो ठम्याइ चाहिँ के हो भनेदेखि अब हाम्रो नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र, क्रान्तिकारी कम्युनिस्ट पार्टी पनि रहेन र राष्ट्रवादी शक्तिको रूपमा पनि रहेन र राष्ट्रभक्तिको रूपमा पनि रहेन। त्यस अर्थमा म त्यही बेला पनि राजीनामा दिने तयारीमा थिएँ र साथीहरूको सरसल्लाह अनुसार अब यो निर्वाचन पनि अगाडि आएको हुनाले तपाईँ केही समय अडिनुपर्छ भन्ने कुरा पनि भयो र छलफल बहस अगाडि चलाउँदै जाउँ भन्ने कुरा पनि रह्यो। त्यसैले म रहँदै आएँ, अध्यक्षको जिम्मेवारी सम्हाल्दै आएँ। बिचमा अब निर्वाचन घोषणा भयो। घोषणा भइसकेपछि मलाई के लाग्यो भनेदेखि म सम्मेलनबाट चुनिएको अध्यक्ष भएको हुनाले मेरो केही कर्तव्यहरू छन्, जिम्मेवारीहरू छन्। मैले कम्तीमा निर्वाचनको प्राविधिक तयारी चाहिँ पुरा गरिदिउँ भन्ने मलाई लाग्यो र प्रदेश कार्यालयले तोकेको मितिमा चाहिँ मैले गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष र वडाको अध्यक्षहरूको उम्मेदवारीहरूको आकाङ्क्षीहरूको नामावली मैले यो चैत्र 29 गते प्रदेश कार्यालय र जिल्ला समन्वय समितिमा पठाएपछि लगभग मैले प्राविधिक कुरा टुङ्गेको महसुस गरेपछि अब अध्यक्ष भएपछि स्वाभाविक रूपमा सबैले चाहिँ सबैतिरबाट चाहिँ चाहना राख्ने कुराहरू, आकाङ्क्षीहरूको चाहिँ फोनहरू आउने कामहरू भइराखेको छ। अब हामी जिल्लामा समन्वय गर्छौँ, तर यो हुन्छ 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 भन्ने सुनिन्छ, कहिले नटुङ्गिने र फलानु भयो अरे भन्ने खालको नामहरू आउने, यो छलफल भन्ने कुरा भएन। जुन आकाङ्क्षीहरू हामीले पठायौँ, मलाई लागेको थियो आकाङ्क्षीहरूको बिचमा चाहिँ छलफल हुन्छ भन्ने लागेको थियो, त्यो भएन। नभइसकेपछि त्यो नभएपछि धेरै साथीहरूको गुनासोहरू पनि आए। गुनासो आउनुको सँगसँगै अब मैले त पटक पटक साथीहरूलाई भनेको पनि थिएँ, फेरि म यो एउटा प्रक्रिया पुरा गरिदिएपछि म तपाईँहरूसँग बस्न सक्दिनँ है। यो पार्टीभित्र विशेष गरेर सिन्धुलीको नेतृत्वभित्र चाहिँ गुटमा रम्ने जुन चलन छ, आफ्नो वरिपरि घुमिरहने मानिसहरूलाई उच्च किसिमले हेर्ने, मूल्याङ्कन गर्ने, जो राजनीतिक श्रमजीवी बनेर चाहिँ गाउँमा काम गर्नेहरूको चाहिँ अवमूल्यन हुने, त्यस्तो खालको अवस्था छ। त्यो अगाडिदेखि नै मैले देख्दै आएको, त्यसको विरुद्धमा म बोल्दै आएको पनि हो। फेरि सँगसँगै यो बिचमा आउँदाखेरि यस्तो अवस्था आयो। अब म पनि आकाङ्क्षीको कुरा तपाईँले गर्नुभयो, म पनि आकाङ्क्षी यस अर्थमा म भएँ। अब यहाँ 7जनाको नाम आयो अध्यक्षको। 7जनाको नाम आएपछि मैले नि मिटिङ राखेर छलफल चलाएँ। छलफल चलाउँदाखेरि मैले सोझै प्रस्ताव राखेँ, हामी सहमति गरेर जाउँ। ल अब हामीभन्दा सबैभन्दा ज्येष्ठ रामकुमारजी हुन्छ, रामकुमार पौडेल, उहाँलाई म समर्थन गर्छु, तपाईँहरू गर्ने कि नगर्ने। कोही पनि बोल्नु भएन। अब काम गरिरहनु भएको पाइनराज बमजोर हुनुहुन्छ, उहाँलाई समर्थन गर्छु, तपाईँहरू गर्ने कि नगर्ने, कोही पनि बोल्नु भएन। अनि प्रकाश श्रेष्ठ हुनुहुन्छ, उहाँलाई म समर्थन गर्छु, तपाईँहरू गर्ने कि नगर्ने, कोही पनि बोल्नु भएन। अब नबोलिसकेपछि अनि मैले पनि भने त्यसो भएदेखि अब हामी एकअर्कालाई समर्थन गर्नु नसक्ने हो भनेदेखि अब मेरो पनि नाम सँगसँगै जाओस् न त भने। फेरि हामीले के पनि याद गर्नुपर्छ भनेदेखि मैले अहिले त्यो मेरो जुन राजीनामा हो, मेरो टिकटसँग जोडिएको छैन। अब यो निर्वाचनको मुखमा आएको राजीनामालाई कसरी हेर्ने त? त्यसो भने टिकटसँग जोडिएकै छैन। मैले सामाजिक सञ्जालमा पनि लेखेको छु, म एक त पार्टीको जुन गलत गतिविधि चाहिँ अगाडि बढ्यो एमसीसँग जोडिएर र पार्टी नेतृत्वको गुटमा रम्ने जुन स्थिति पैदा हुँदै आयो, त्यो कन्ट्रोल गर्न सकिएन। नसकेपछि काम गर्ने
नेता कार्यकर्ताको मूल्याङ्कन हुन सकेन र केही नेताहरूबाट यस्तो चाहिँ समूहलाई आघात पर्ने खालको चाहिँ बोलीहरू चाहिँ अगाडि आए। अब यिनीहरू चाहिँ हिजो बन्दुक बोकेका थिएनन् होइन, यी सङ्घर्षमा गएका थिएनन्, यी जनयुद्धमा लडेका थिएनन्। त्यसैले यिनीहरूलाई अब हामीले दिनु हुँदैन, अहिलेको टिकट भनेको जनयुद्ध हो, लन्डेले मात्र पाउने भन्ने खालको चाहिँ कुराहरू पनि नेतृत्वबाट बाहिर आयो। फेरि पनि म के भन्छु भनेदेखि यसो भन्दै पनि त्यो पनि उहाँहरूले गर्नुभएको छैन। जो हिजो जनयुद्धको चाहिँ कमान्ड सम्हालेर बस्ने लडाकुहरूलाई पनि उहाँहरूले ल्याउन सक्नु भएन। उदाहरणको लागि दुधौलीमा वसन्तजी हुनुहुन्छ, उहाँलाई ल्याउन सक्नु भएन। त्यसको नाममा उहाँहरूले के गर्नुभएको छ भनेदेखि आफ्नो वरिपरि घुम्ने, आफूलाई सधैँ राम्रो देख्ने, आफ्नो आलोचना कहिले नगर्ने, त्यस्तो खालको यसम्यानलाई चाहिँ अहिले टिकट दिएर ल्याएको हामी देख्छौँ। भनेपछि पार्टीले आफ्नो वरिपरि नेतृत्वको वरिपरि घुम्ने मात्रलाई दियो, हामी काम गर्नेलाई दिएन भन्ने तपाईँको असन्तुष्टि हो? एउटा त्यो पनि हो, अहिले पछिल्लो चरणमा एउटा त्यो पनि हो। जस्तो भन्नुहोस् न, अब गढीको कुरा गर्ने हो भनेदेखि गढीमा त्यहाँ चाहिँ 48 सालदेखि लगातार कम्युनिस्ट पार्टीमा चाहिँ काम गरेर यही पार्टीमा काम गरिरहने साथीहरू हुनुहुन्छ। अब त्यहाँ जसलाई टिकट दिएको छ उनी वर्षपछि पार्टी चेन्ज गर्छ होइन। अब वर्षपछि पार्टी चेन्ज गर्छन् तर उनी नेतृत्वको वरिपरि सधैँ घुम्छन्, 2-4 पैसा कमाउँछन् पनि उनी। अब यहाँ त के देखियो भनेदेखि यो हाम्रो पार्टीभित्र चाहिँ जो वास्तवमै सर्वहारा वर्गको पक्षमा लडिराखेको छ, ऊ गाउँमा डुलिराखेको छ, उसले आफ्नो घरको खर्च गरेर काम गरिराखेको छ, त्यस्तो मान्छेको अवमूल्यन भएको म पाउँछु। जसले चाहिँ गाडी घोडा होइन, गाडी लिएको छ, स्कर्भेटर लिएको छ, ठेक्कापट्टा गर्छ, 2-4 पैसा कमाउँछ र नेताहरूलाई बेला बखतमा चाहिँ उसले चाहिँ सहयोग गर्नु सक्छ, त्यस्तो खालको मान्छेलाई टिकट दिएको अहिले देखिन्छ। त्यस अर्थमा त्यो पनि मेरो एउटा असन्तुष्टिको कुरा हो। टिकटको बारेमा तपाईँ पार्टीमा बसेर छलफल गर्न सकिन्थ्यो होला नि त? राजीनामै दिनुपर्ने, राजीनामा दिएर पार्टीबाट गर्नुहुन्छ भने म टिकटको पक्षमा छैन। मैले एउटा पनि नेतालाई, मैले अघि भनिहालेँ तपाईँलाई, त्यो 5 जनाको बिचमा मिलेन, नमिलेपछि मेरो पनि जाओस् न त, एकजनाको चाहिँ किन त्यो हटाउनु भनेर मैले त्यो साथमा पठाएको हो। त्यो उहाँहरू सबैलाई थाहा छ। मैले एउटा पनि नेतालाई मैले चाहिँ म चुनाव लड्छु, मेरो पनि त्यहाँ चाहिँ नाम सिफारिस भएको छ, मलाई सहयोग गर्नुहोस् भनेर मैले कसैले पनि भनेको छैन। अब यो निर्वाचनको मुखमा एउटा गाउँ कमिटीको अध्यक्षले राजीनामा दिँदाखेरि पार्टीलाई कस्तो असर गर्ला? यस्तो छ, त्यो जिल्ला नेतृत्वलाई गाउँ कमिटीको अध्यक्षले राजीनामा दिँदा यो पार्टीलाई समस्या पर्छ भन्ने उहाँहरूलाई छैन। उहाँहरूलाई के छ भनेदेखि यो गाउँ कमिटीमा अध्यक्षभन्दा बाहेक आफ्नो जुन पात्रहरू छन् तिनीहरूले नि यो सबै धान्छ भन्ने उहाँहरूलाई विश्वास छ। नत्र भने उहाँहरूले वडाध्यक्ष त अहिले आउट त गरिसक्नु भएको छैन, तर पनि हिजोको मितिसम्म, हिजो मैले राजीनामा दिएँ, हिजोको मितिसम्म यो वार्डमा को राख्दा होला भनेर उहाँहरूले व्यक्तिगत रूपमा मलाई सोध्नु पनि भएको छैन होइन। अब तपाईँहरू 6 जना हुनुहुन्छ, 6 जना मध्ये को उपयुक्त हुन्छ भनेर उहाँहरूले सोध्नु पनि भएको छैन। गाउँ कमिटीको अध्यक्षलाई त्यो खालको सोधन पनि भएको छैन। त्योबाट के बुझिन्छ भनेदेखि जिल्लाको नेतृत्वलाई गाउँ कमिटीको अध्यक्षको यस गाउँ कमिटीमा आवश्यकता छैन। अब स्वाभाविक रूपमा जब कार्यकर्तामा विभाजन आउँछ होइन, विभाजन आएपछि त्यो पार्टीलाई धेर थोर त घाटा त लागिहाल्छ। भनेपछि पार्टीलाई बाहिर बसेर नि सहयोग त हुन्न? अब तपाईँहरूको बाहिर बसेर सहयोग गर्ने पक्षमा अहिले हामी छैनौँ। त्यो सहयोग नगर्नुको कारण मैले अलिकति खोले पनि, हामी अहिले सहयोग नगर्ने पक्षमा हामी बन्दुक बोक्ने पनि छौँ, नबोक्ने पनि छौँ। जो नेतृत्वबाट पीडित छौँ हामी छौँ। र हाम्रो कुरा के हो भनेदेखि अब केही कुराहरू सिकाउनुपर्छ नेतृत्वलाई, सधैँ यस भनेर नहुने रहेछ। कहिलेकाहीँ बेला मौकामा विद्रोह गरौँ भने नेतृत्व सचेर आउँछ। आज हामी पन्छेर गए पनि यसको मतलब हामीले पार्टी छोडिसक्यो भन्ने होइन, हामीले पार्टी सदस्यबाट राजीनामा दिएको छैन, आफ्नो जिम्मेवारीबाट हामीले राजीनामा दिएका छौँ। जस्तो मैले हिजो दिएँ, आज पाइराज बमजन, रामकुमार पौडेल, हस्तबहादुर बराइली, सङ्गीता माझी उहाँहरू प्रदेशमा
हस्तबहादुर बराइली प्रदेश परिषदमा हुनुहुन्छ, पाइराज बमजन प्रदेश सचिवालय, रामकुमार पौडेल प्रदेश सचिवालय र सङ्गीता माझी प्रदेश सदस्य हुनुहुन्छ। उहाँहरूले पनि आज प्रदेश कार्यालयमा चाहिँ राजीनामा मेल गर्नुभएको छ। आज लगभग कति 100जना जतिको राजीनामा लगभग आज 100जना जतिको राजीनामा भयो। राजीनामा भयो। फेरि यसको मतलब हामीले चाहिँ तपाईँहरूले चाहिँ राजीनामा लेखेर ल्याउनुहोस् भनेको छैनौँ। स्वस्फूर्त रूपमा अब पार्टीमा बस्नु सकिँदैन। पार्टी लिडरहरूले चाहिँ मरिनलाई सही ढङ्गले हेरेनन् र हिजोको यो कम्युनिस्टको उर्वरा भूमि हो, यो भूमि अब गुम्ला। अब यो भूमि चाहिँ अब कम्युनिस्ट पार्टीको रूपमा भन्दा पनि ठेक्कापट्टा गर्नेको रूपमा चाहिँ अगाडि बढ्ने हो कि भन्ने चाहिँ आशंकाले उहाँहरूको पनि गुनासो छ। अघि म करिब 1 घन्टा जति छलफलमा पनि बसेँ उहाँहरूसँग, राजीनामा दिनेहरूसँग। बस्दाखेरि चाहिँ पार्टीलाई चाहिँ सच्याएर लानु पर्यो, हामीले गर्नुपर्ने सहयोग हामी गर्छौँ र अहिले यो जुन एउटा चाहिँ आसेपासेहरूलाई टिकट वितरण गर्ने काम भएको छ, यसलाई निरुत्साहित बनाउनुको लागि यो पटक हराएर जानुपर्छ, विपक्षमा मतदान गरेर जानुपर्छ भन्ने उहाँहरूको सल्लाह छ। भनेपछि तपाईँहरूले विपक्षी मतदान गर्नुहुन्छ यो पटक? हामी सल्लाह गर्दैछौँ। हामीले के पनि सोचेका छौँ भनेदेखि अब माथि सरकार बनाउँदा विभिन्न शक्तिहरूसँग गठबन्धन हुन्छन्। हिजो हामी एमालेको विरुद्धमा चाहिँ प्रवृत्तिको विरुद्धमा लडेका, त्यो राष्ट्रिय रूपमा लडेका हौँ। तर त्यो प्रवृत्ति भन्दा पनि अहिले हाम्रो जिल्लाको नेतृत्वको प्रवृत्ति झन् खराब देखियो। त्यसैले गर्दाखेरि स्थानीय रूपमा नजिकको शक्तिसँग, नजिकको शक्ति भन्दा काङ्ग्रेसभन्दा हाम्रो नजिक शक्ति एमाले नै हो, वामपन्थी शक्ति हो। वामपन्थी शक्तिहरूसँग चाहिँ सहकार्य गरेर अगाडि बढ्न सकिन्छ कि भन्ने विषयमा अहिले हामी छलफल गर्दैछौँ। भनेपछि राजीनामा दिने जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ अब एमालेलाई सपोर्ट गर्नुहुन्छ? लगभग हामी सहकार्य गरेर जाने भन्ने ठाउँमा हामी पुगेका छौँ। तर यो मरिन गाउँपालिकामा मात्र होइन, अहिले सबैतिरबाट फोनहरू आइराखेका छन्। अब भोलि गढीमा हुनसक्छ, घ्याङ्लेकमा हुनसक्छ, सुनकोसीमै हुनसक्छ, दुधौलीमै हुनसक्छ होइन। यो राजीनामाको हामीले यहाँ राजीनामा जब गरिसकेपछि एक खालको चाहिँ त्यो लहर चलेको छ। त्यसलाई नेतृत्वले सही समयमा तुरुन्तै ठाउँ ठाउँमा गएर रोक्नु सकेन भनेदेखि अब नेकपा माओवादी प्रति एउटा यो वर्षको निर्वाचन दुर्घटनाको रूपमा हामीले सिन्धुली जिल्लामा लिन सक्छौँ। मरिन त माओवादीको पकड क्षेत्रको रूपमा रहेको यसअघिको निर्वाचनमा पनि सबै आफूले नै जितेको ठाउँमा अब यसरी तपाईँहरूले विद्रोह गर्न थाल्नुभयो भने त पार्टीलाई असर गर्ला। पार्टीसँग तपाईँहरूको माग छ भने सहज रूपमा बसेर त्यो मागलाई सम्बोधन गर्न सक्ने अवस्था रहन्न। अब त्यो अवस्था अब कटिसक्यो। अब साथीहरूले छलफल निरन्तर नेतृत्वसँग पनि गर्नुभएको छ। अब जस्तो रामकुमार पौडेलले जिल्ला संयोजक उहाँले गरिरहनु भएको छ, पाइन्डाजीले गरिरहनु भएको छ। विशेष गरेर उहाँहरू दुईजना चाहिँ पाउनुपर्छ भन्ने दाबीमा हुनुहुन्थ्यो होइन। मैले त अघि नै भने म सपोर्टमा मात्र हो, मेरो त्यस्तो थिएन र उहाँहरूले गरिरहनु भएको थियो। गरिरहँदाखेरि पनि उहाँहरूले नपाउनु ठुलो कुरा होइन। तर पनि ती 5-6 जनालाई राखेर सल्लाह गरेर यसरी जाउँ भन्ने खालको चाहिँ एक खालको सल्लाह भएको हुन्थ्यो भनेदेखि स्थिति यो नआउनु पनि सक्थ्यो। यो चाहिँ ठ्याक्कै आफूलाई जो रुचायो, जसले आफ्नो अगाडि देखिएको छ, जो आफूलाई उपयुक्त लागेको छ, त्यो टुङ्ग्याएको कारणले गर्दाखेरि अलिकति यो समस्या आएको हो। अब तपाईँहरू गाउँ कमिटीमा बसेर उम्मेदवार छनौट पनि गर्न नसक्ने, अनि केन्द्रमाथि सिफारिस गरिसकेपछि माथिले तोकेको उम्मेदवारलाई पनि स्वीकार नसक्ने हुँदाखेरि त समस्या भयो नि त? होइन, त्यो हाम्रो एउटा सहमति के भयो भनेदेखि मैले नि जिल्ला समन्वयमा कुरा उठाएको थिएँ। अब निर्वाचन गराएर ल्याउनु भन्ने कुरा पनि थियो, हाम्रो सर्कुलरमा पनि थियो। प्रदेश अध्यक्ष पनि आउनुभएको थियो त्यो बेला। यो निर्वाचन हामीले वार्डमा गराउँदाखेरि विभाजन आउन सक्छ। अब त्यहाँबाट सकेसम्म हामी 1 जना सिफारिस गरौँ, नसके 2 जना गरौँ, नसके 3 जना गरौँ, जति सकिन्छ त्यति गरौँ। अनि त्यो सानो सङ्ख्यामा हुन्छ, उहाँहरूलाई राखेर फेरि छलफल गरेर टुङ्ग्याउँदाखेरि उचित हुन्छ भन्ने हामीले भनेका पनि थियौँ। मैले पनि त्यो कुरा राखेका थिएँ। प्रदेश अध्यक्षले पनि अब यो चाहिँ तपाईँहरूलाई निषेधै गर्ने भनेर चाहिँ भनिया होइन, सकेसम्म तपाईँहरूले टुङ्ग्याउनु सक्नु भएन भने पठाउनुहोस् भन्नुभएको थियो।
अब त्यही अनुसार कस्तो विडम्बना छ भनेदेखि हाम्रो पार्टीको निर्णय कहिले हुन्छ कतिखेर हुन्छ त्यो याद हुँदैन। हामीलाई प्रदेश सर्कुलरमा 27 गते वार्डको छलफल गरेर टुङ्ग्याउनुहोस्, 28 गते गाउँ कमिटीको छलफल गरेर टुङ्ग्याउनुहोस्, 29 गते अध्यक्ष उपाध्यक्ष र वडाध्यक्षहरूको प्रदेश कार्यालयमा एक प्रति पठाउनुहोस् र जिल्ला समन्वयमा एक प्रति पठाउनुहोस् भन्ने थियो। हामीले त्यही अनुसार मरिन गाउँपालिकामा गऱ्यौँ र पठायौँ। तर 28 गते राति केन्द्रको सर्कुलर आएछ। आउँदाखेरि वडाध्यक्ष लगायतको सदस्यहरू चाहिँ गाउँ कमिटीमै टुङ्ग्याउनु भनेर आएछ। हामीले त 29 गते नै पठाइसक्यौँ। हामीले 29 गते 12-1 बजे थाहा पायौँ फेसबुकबाट। फेरि कसैले फोन गरेर भने पनि होइन, कसैले सर्कुलर पठाएको पनि होइन। त्यो देखियो, देखेपछि सोध्ने काम भयो, त्यस्तै त्यस्तै हो भन्यो। हामीले त पठाइ नै सक्यौँ। अरू गाउँपालिकाहरूमा चाहिँ छलफल भइरहेको रहेछ। यो मरिनमा चाहिँ त्यो खालको सूचना भएन। नभएपछि हामीले धेरै छलफल गर्नु पनि पाएनौँ। ठिक भनेकै टाइममा चाहिँ ठ्याक्क गरेर पठायौँ, त्यसले त्यो पाइएन। नपाइसकेपछि कम्तीमा टुङ्ग्याउने बेला चाहिँ नेतृत्वले सोधिदिएको भएदेखि हुन्थ्यो, या चाहिँ आकाङ्क्षीहरूको बिचमा एकपल्ट यसो बोलाएर छलफल गर्दै भए हुन्थ्यो भन्ने आशामा चाहिँ हामी थियौँ। त्यो पनि पुरा भएन। पुरा नहुँदै पनि अब यो टिकटकै कुरा भन्दा पनि प्रवृत्तिको विरुद्धको लडाइँ हो। अब तपाईँहरूले यसरी चुनावको बेलामा राजीनामा दिइसकेपछि त पदकै लागि राजनीति गरेर रहेछ र पद नपाएपछि राजनीतिबाट अलग हुन खोजे रहेछ भन्ने खालको जनमानसमा यो एउटा सन्देश जाँदैन होइन? यो सोचाइमा भर पर्छ। त्यो सोचाइमा भर पर्छ। कसैले अब अहिले प्रायः कतिले त त्यही भन्छन्, टिकट पाएन छोडे भन्छन्। अहिले टिकट पाउने भनेको त एकजनाले पाउने हो। हाम्रो कुरा चाहिँ मैले फेरि पनि भने यो प्रवृत्तिको कुरा हो। कम्तीमा छलफल गराइदिनुपर्छ होइन? आकाङ्क्षीको बिचमा सामान्य छलफल गराइदिएर यसरी जाउँ है भन्ने भए सजिलो हुन्थ्यो। र त्यसमध्येमा पनि आकाङ्क्षी मध्येमा पनि उपयुक्त उम्मेदवार कुन हो त, त्यो त छान्नु पर्यो। हामीसँग चाहिँ 40 वर्ष काम गर्ने साथीहरू पनि हुनुहुन्छ, कोही 30 वर्ष काम गर्ने साथी हुनुहुन्छ, कोही 20 वर्ष काम गर्ने साथी हुनुहुन्छ, कोही युवा भर्खरको हुनुहुन्छ। उहाँहरूलाई 1-2 कार्यकाल पर्खिँदा पनि उहाँहरूको उमेर जाँदैन। कोही साथी अब यो वर्ष चाहिँ चुनाव लडिएन भने अर्को पटकदेखि उहाँको अवधि रहन्न होइन? यी कुरालाई पनि ध्यान दिनु पर्यो। उम्मेदवार छान्दाखेरि पनि उपयुक्त खालको उम्मेदवार यसलाई चाहिँ यो पटक दिउँ है भन्ने खालको कुरा गर्नु पर्यो। जस्तो रामकुमार पौडेलकै भनेदेखि अहिले 68 वर्ष हुनुभयो उहाँ। यो पटक उहाँले नपाउँदाखेरि अब लगभग उहाँको चुनाव लड्ने भन्ने कुरा उहाँको जीवनमा सिद्धियो होइन? अहिले जुन सिफारिस एकल सिफारिस अब मरिनबाट चाहिँ पर्ख्याजीको भएको छ, विमर्शजीको भएको छ। अब उहाँलाई त्यो प्राप्त गर्नुभएकोमा धन्यवाद पनि, सक्नु भएकोमा। अब उहाँ भनेको कान्छो मान्छे, आखिर उहाँलाई यो वर्ष रोक्दैन रामकुमारजीलाई दिएको भए के हुन्थ्यो होइन? अब त्यहाँ विभेद देखियो नि त। किनभनेदेखि रामकुमारजी हिजो जनयुद्धमा जानु सक्नु भएन। सङ्घर्ष त उहाँहरूले भन्दा बढी गर्नुभयो। उहाँको कति ठाउँमा त टाउकोमा पालै छन् प्रहरीले पिटेर होइन? अब चाहिँ लगातार उहाँ 40 वर्ष चाहिँ यही भूमिमा चाहिँ राजनीति गरेर बस्नुभयो। तर उहाँ अनुपयुक्त। अब विमर्शजी केही समय चाहिँ जनयुद्धमा गएर आउनुभयो, युवा हुनुहुन्छ। त्यो जनयुद्धमा गएर लडेर आएकै आधारमा उहाँले पाउनु भनेको चाहिँ त्यो रामकुमारजीमाथि अन्याय भयो भन्ने पनि मलाई लाग्यो हो। र उहाँहरूको भर्सन पनि त्यस्तै। मुख्यतः सबभन्दा ठुलो कुरो त उहाँहरूको भर्सन हो, उहाँहरूले हेर्ने दृष्टिकोण हो। अब यो यिनीहरू चाहिँ यो अहिलेको यो अवस्था, यो पार्टी भनेको हाम्रो हो, यो पार्टीमा हामीभन्दा बाहेकले अरूले रजगज गर्नु पाउँदैनन् भन्ने खालको जुन सोचाइ छ उहाँहरूको, त्यो सोचाइ पनि पुरा होस् भनेर हामीले बाटो खोलिदिए पनि हो। अबको चाहिँ तपाईँहरूको योजना के छ? अब तपाईँहरू एमालेसँगै सहकार्य गरेर जाने मनस्थितिमा हुनुहुन्छ कि अर्थात् पार्टी नेतृत्वले होइन एकचोटि बसेर छलफल गरौँ, यसरी राजीनामा नगरौँ भन्ने खालका कुरा आयो भने के हुन्छ? राजीनामा हाम्रो फिर्ता हुँदैन है। हामी पनि लगभग मैले 35 सालदेखि अनहर सुबी छैटौँमा काम गर्दै आएको। म आजको हिजोको दिनसम्म भनौँ न लगातार म कुनै न कुनै कमिटीमा छु। मेरो एक दिन पनि विश्राम छैन। म विद्यार्थीको जिल्ला सचिवसम्म भएँ। त्यहाँबाट म स्कुलमा शिक्षकको नियुक्ति लिएँ। शिक्षकको नियुक्ति लिउँदाखेरि म तामसालिङ राज्यको वरिष्ठ उपाध्यक्ष पनि बने र केन्द्रीय समितिको सचिवालय सदस्य पनि बने शिक्षकबाट।
शिक्षकबाट मैले राजीनामा, त्यो शिक्षक हुँदाखेरि पनि म राज्य प्रदेशमा थिएँ, त्यो बेला राज्य समिति बनेको थियो, राज्य समितिमा म थिएँ, अब पार्टीमा पनि थिएँ, राज्य समितिमा म थिएँ। त्यो हुँदै आएर अन्तिममा आएर चाहिँ पार्टीमा एकता आयो। एकता आइसकेपछि मलाई अब चाहिँ गाउँपालिकाको अध्यक्ष भएर बस भन्ने कुरा भयो, म बसेँ होइन। प्रदेश सदस्यमा भएको मान्छे गाउँपालिकाको अध्यक्षमा बस भन्दा पार्टीले भने त मैले माने नि त, बसेँ नि त। मलाई ठुलो सानोको कुरो छैन। र अहिले म अध्यक्ष भएर आइरहँदाखेरि पनि उहाँहरूको हेराइको दृष्टिकोण चाहिँ यो चाहिँ हाम्रो होइन है भन्ने बुझियो क्या, त्यो भाव हामीमा आयो। भनेपछि मरिनमा चाहिँ पूर्व माओवादी र पूर्व जनमोर्चा बिचमा चाहिँ एउटा द्वन्द्व सिर्जना भाव बढ्या हो। त्यो नेताहरूबाट त्यो काम थालनी गरियो। तपाईँको यो उसमा हाम्रो पार्टीको गाउँ सम्मेलनमा यो कुरा प्रकट भयो। मैले त त्यस्तो किसिमले कहिले सोचिनँ, त्यो उहाँहरूलाई पनि थाहा छ। गाउँ कमिटीको सम्मेलनमा गाउँ कमिटी सदस्यहरू, गाउँ कमिटीभित्रका हाम्रो 2661 जना सदस्यहरूबाट निर्वाचित हुनुपर्ने। तर पनि हामीले के गर्यौँ भने पार्टी सदस्यको आधारमा चाहिँ हरेक गाउँमा चाहिँ कोटा तोक्यौँ। मैले तोक्दिएँ, यो भेला नगरौँ, बेकारमा खर्च किन गर्नु, जो आए पनि साथीहरू आउनु हो भनेर हरेक वार्डमा चाहिँ कोटा तोक्यो प्रतिशतको आधारमा, सदस्यको आधारमा। त्यो अनुसार सबै साथीहरूले आनन्दले खुला भएर चाहिँ 55 जना छानियो होइन। 55 जना छानिएसकेपछि त्यो बेला यो चिज देखा पर्यो, यो फलाना गोपाल बुढाथोकी चाहिँ यो जनमोर्चाबाट आएको हो, यसले चाहिँ युद्ध लडेको छैन, हाम्रो अहिलेको चाहिँ यहाँ अध्यक्ष चाहिँ युद्ध लडेको मान्छे चाहिन्छ भनेर त्यो बेला प्रकट भयो। हामीले बुझ्यौँ यो किन आयो यसरी, कसैलाई असमानता गरिएको छैन, समान किसिमको व्यवहार गरिएको छ, त्यस्तो सोचेकै छैन हामीले भन्दाखेरि त्योभन्दा 3 महिना अगाडि मैले नाम भनिनँ, कुनै हाम्रो नेताकै घरमा बसेर अबको अध्यक्ष पनि फलाना लडाकु र गाउँपालिका अध्यक्ष पनि फलाना भनेर चाहिँ उहाँले जुन डिजाइन बनाउनु भएको रहेछ, त्यही बेला चाहिँ वडा अध्यक्षहरू उहाँहरूले तोक्नु भएको रहेछ, अध्यक्ष उपाध्यक्ष तोक्नु भएको रहेछ। त्यो कुरो पछि त्यही भित्रका साथीहरूले सुनाउनु भयो। तर पनि त्यो बेला के गरियो भनेदेखि छलफलबाट चाहिँ हल गरेर चाहिँ सहमतिमै हामीले गाउँ कमिटी गठन गऱ्यौँ। त्यहाँदेखि हामीलाई होइन, हामीले त यत्रो वर्ष 15 वर्षसँगै गरिसक्यो। अब कसको चाहिँ कति जग्गा छ, कसको कति बित्ता छ, कति हात छ भनेर हामीले नापिरहन आवश्यकता थिएन होइन। यो कहाँबाट आयो भन्ने कुरा होइन। पछिल्लो चरणमा निर्वाचन नजिक आइसकेपछि अब हुँदैन है, पूर्व जनमोर्चाहरूलाई कुनै पनि ठाउँ दिनु हुँदैन। यो चाहिँ नारायण काजीको पार्टी हो, नारायण काजी एमसिसीको पक्षमा छ, त्यसैले यसले चाहिँ चुनाव पछाडि पार्टी फरेर लान्छ। त्यसैले यिनीहरूलाई कहीँ पनि सकिन्छ भने वार्डमा पनि यिनीहरूलाई शून्य बनाउनुपर्छ भन्ने खालको जुन खालको कुरा आयो, त्योबाट हामीले अब हामीलाई त नारायण काजीले केही पनि भने होइन, फेरि हामी त्यसरी लाग्दा पनि लागेनौँ, हामी सोद्धा पनि सोध्दैनौँ, हाम्रो यहाँको समस्या हो। अब हामी पनि राजनीति थोरै मात्रामा बुझ्ने भएको हुनाले अब कुन ठिक कुन बेठिक भने हामी आफू पनि छुट्याउँछौँ। अब त्यो खालको हल्ला पनि चलाइयो नेतृत्वबाट, चलाइएर यो समस्या हाम्रो जिल्लाकै नेतृत्व, अब हरिबल दाई होइन, राजनजी, बसन्तजी, उहाँहरूबाट यो उब्जेको समस्या हो। उहाँहरूबाट उब्जेको समस्या भएको हुनाले यो अहिले तुरुन्तै यो हल हुने म देख्दिनँ। राजीनामा स्वीकृत होला तपाईँहरूको? होइन, त्यो स्वीकृत गर्ने नगर्ने उहाँहरूको कुरा, हामीले सम्बन्धित ठाउँमा दिइसकेका छौँ। मैले पनि हिजो प्रदेश कार्यालयमा चाहिँ, अब हाम्रो कार्यकारिणी भनेको प्रदेश कार्यालय हो, प्रदेश कार्यमा मेल गरिदिएको छु, जिल्ला समन्वयमा पदार्थ दिएको छु, उहाँहरूले पनि त्यही गर्नुभएको छ। अब साथीहरूले, अरू साथीहरूले गाउँपालिकामा कार्यवाहक अध्यक्ष आज बनाउनु भएको छ काजीवन थिङजीलाई, उहाँलाई जिम्मा लाउनु भएको छ। अब हामीले राजीनामा दिइसकेका हुनाले हामी फिर्ता हुँदैनौँ। फेरि हाम्रो ट्रेन चाहिँ कस्तो छ भनेदेखि हामी जे निर्णय गर्छौँ त्यो हाम्रो फिर्ता हुँदैन। हुनसक्छ भोलि हामी गएर चाहिँ अब यो निर्वाचन पछि गएर हामी यहाँ एउटा खालको चाहिँ पार्टी निर्माण गर्नु पनि सक्छौँ। पार्टी निर्माण गर्नु भने चाहिँ एउटा स्वतन्त्र वामपन्थी एउटा संस्था खोलेर हामी बस्नु पनि सक्छौँ। क्रान्तिको लागि, राष्ट्र र जनताको पक्षमा लड्नुको लागि पार्टी नै आवश्यकता पर्छ भन्ने पनि छैन। तर पनि हामीले अहिलेको अवस्था, मैले बोलिरहँदा पार्टी सदस्य मैले त्यागेको त छुइनँ होइन, त्यागेको छुइनँ। अब नत्यागेको कारणले गर्दाखेरि अब मैले अब पार्टीको पक्षमा धेरै
बोल्नु पनि त्यति राम्रो हुँदैन र अहिले हामी राजीनामा फिर्ता नगर्ने र साथीहरूलाई अब रुष्ट साथीहरूलाई गोलबन्द गरेर सकेसम्म शक्तिलाई बचाएर राख्ने पक्षमा छौँ हामी। हुन्छ, अन्तिममा केही भन्नुहुन्छ? अन्तिममा फेरि पनि मेरो चाहिँ नेतृत्वहरूलाई सुझाव के हो भनेदेखि राजनीति भनेको यो ग्राउन्डबाट अगाडि माथि उठ्नुपर्छ। ग्राउन्डमा जबसम्म चाहिँ खुसी राख्नु सकिँदैन या व्यवस्थित गर्नु सकिँदैन, एउटा सिस्टममा चलाउनु सकिँदैन, विधि र पद्धतिमा चलाउनु सकिँदैन भनेदेखि राजनीति अगाडि बढ्नु सक्दैन। यो राष्ट्रिय राजनीतिमा पनि मैले त्यही देखिराखेको छु। विशेष व्यक्तिको इन्ट्रेस्टमा चाहिँ नीतिहरू बनेका छन्। जस्तो सिन्धुलीकै सन्दर्भमा भन्नुहुन्छ भनेदेखि हाम्रो पार्टीको एउटा आचार संहिता छ, जित्ने सुनिश्चित भएको गाउँपालिकामा जिल्लामा एकजना महिला चाहिँ अध्यक्ष बनाउनु भन्ने छ। सिन्धुली जिल्लामा जित्न सुनिश्चित भएको गाउँपालिका भनेको मरिन्द्रगढी हो। मरिन्द्रगढीमा महिला अध्यक्ष किन दिएन? यदि यही मरिनमा महिला अध्यक्ष दिएको भएदेखि यो समस्या आउने थिएन। अहिले गढीमा पनि समस्या छ, गढीमै महिला अध्यक्ष दिएको भए त्यहाँ समस्या आउने थिएन। तर सुनकोसीमा दियो नि, जहाँ जित्ने सुनिश्चित छैन, उहाँहरूले विभिन्न प्रकारले जित्नु होला। अब गठबन्धन छ, गठबन्धनको सबैबाट जित्नु होला। तर पनि सिन्धुली जिल्ला भनेको त सिन्धुली जिल्लाको मरिन भनेको यो 2टा गाउँपालिका चाहिँ सुनिश्चित ठाउँ हो, एकल जित्ने ठाउँ, तर यहाँ दिएन। त्यसैले यो आफ्नो परिवारभित्रको घेराबाट चाहिँ नेतृत्व माथि उठ्नु सकेको म देख्दिनँ। त्यो उठ्नुपर्छ र त्यो खालको गल्ती कमजोरी अब आइन्दा त्यस्तो नहोस्। त्यसरी गइयो भनेदेखि पार्टी सङ्गठनलाई अगाडि बढाएर लानु सकिन्छ। अब यो निर्वाचनपछि हामी पनि छलफल गरेर या छुट्टै बस्ने या अब समाहित हुने, होइन, यो निर्वाचनपछि मात्र हुन्छ हाम्रो। हस्, धन्यवाद। धन्यवाद।